हेलो एभ्रिवान बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिसको यो 21st भिडियोमा तपाईँलाई स्वागत छ। यसमा चाहिँ हामीले यो आजको भिडियोमा चाहिँ हामीले हेर्ने टपिक भनेको डेटा भिजुअलाइजेसन हो। सो सिलेबसमै जाउँ। सो सिलेबसमा लास्ट भिडियोसम्म हामीले पान्डाज ऱ्यापअप गरेको थियौँ। अब यो वाला भिडियोमा चाहिँ युनिट 13 भिजुअलाइजेसन लाइब्रेरी म्याटप्लटलिब र प्लटली यो कभर गर्छौँ आज। अनि यसमा हामीले जेनरली हेर्ने चार्टहरू, डेटा भिजुअलाइजेसन भनेको चार्टहरू अथवा ग्राफहरूबाट त्यो टुलहरू युज गरेर चाहिँ डेटालाई चाहिँ भिजुअलाइज गर्ने हो नि त। अनि त्यसकारण चाहिँ हामीले युज गर्ने लाइब्रेरी चाहिँ म्याटप्लटलिब र प्लटली हो। यसमा म्याटप्लटलिब र प्लटलीमा पनि म्याटप्लटलिब चाहिँ पाइथनमा डेटा भिजुअलाइजेसनको लागि चाहिँ धेरै युज हुने लाइब्रेरी हो। बट कम्पेयर टु म्याटप्लटलिब प्लटलीले चाहिँ बेटर ग्राफ र प्लटहरूलाई चाहिँ बेटर ह्यान्डल गर्छ जस्तो लाग्छ। सो एउटा इक्जाम्पल चाहिँ म म्याटप्लटलिबको दिन्छु कसरी युज गर्ने भनेर, अनि त्यसपछि बाँकी अरू चाहिँ प्लटलीबाट गर्छु। सो हामीले आज हेर्ने चार्टहरू भनेको चाहिँ लाइन चार्ट हो, एरिया चार्ट हो, स्क्याटर प्लट हो, पाई चार्ट हो र बार डायग्राम हो। ओके, सो यता जाउँ। ओके, सो यो म्याटप्लटलिब र प्लटलीको अलावा पनि अरू अलि पपुलर डेटा भिजुअलाइजेसन लाइब्रेरी पाइथनमा भएको भनेको सिबोर्न, ggplot यिनीहरू हो। यसको अलावा पनि अरू धेरैवटा लाइब्रेरीहरू छन् डेटा भिजुअलाइजेसनको लागि, त्यो तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो इन्स्टल गर्ने भनेको त्यही नै भइहाल्यो, यो पहिला सिकाएको जस्तै पिप इन्स्टल यो कमान्ड लाइनमा गएर भनेको पेज म देखाइहाल्छु। यहाँ गएर सिएमडी हान्नुहोस् र यो कमान्ड लाइन खुल्छ। यहाँ चाहिँ पिप इन्स्टल म्याटप्लटलिब गरिदिनुहोस्। मेरो यहाँ अलरेडी इन्स्टल छ। अनि त्यसपछि पिप इन्स्टल प्लटली गरिदिनुहोस्। यो पनि मसँग अलरेडी इन्स्टल भएकोले यहाँ रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेर आयो। तपाईँको इन्स्टल भएको छैन भने चाहिँ त्यो इन्स्टल हुन्छ। ओके, सो यति भइसकेपछि हामीले यो लाइब्रेरीहरू युज गर्न पाउँछौँ। सो मैले कोड चाहिँ अलरेडी यहाँ लेखिसकेको छु त्यो भिडियो नोटबुकमा। म तपाईँलाई एउटा लाइन बुझाउँदै जान्छु। फर्स्टमा चाहिँ यति पार्ट भनेको चाहिँ हामीले म्याटप्लटलिब र पान्डाजलाई इम्पोर्ट गऱ्यौँ। यो पान्डाजलाई इम्पोर्ट गर्ने हामीले लास्ट टाइम नै हेरिसकेका छौँ। त्यसपछि म्याटप्लटलिबलाई पनि इम्पोर्ट म्याटप्लटलिब भन्ने लाइब्रेरीभित्रको पाइप्लट भन्ने मोड्युल हामी युज गर्छौँ। अनि यसलाई चाहिँ पिएलटी नाम राखेर इम्पोर्ट गर्ने। यो चाहिँ जस्तै पान्डाजलाई पिडी नाम राखेर इम्पोर्ट गर्ने एउटा स्ट्यान्डर्ड प्र्याक्टिस भयो जस्तै यो म्याटप्लटलिब डट पाइप्लटलाई पनि पिएलटी नाम राखेर इम्पोर्ट गर्ने एउटा स्ट्यान्डर्ड प्र्याक्टिस छ। सो तपाईँ पनि यही राखेर इम्पोर्ट गर्नु होला, ताकि चाहिँ तपाईँलाई पछि अरू ठाउँमा केही कोडहरू देख्दाखेरि चाहिँ बुझ्न सजिलो होस्। ओके, त्यसपछि हामी यो डेटा चाहिँ इम्पोर्ट गर्छौँ डेटा फ्रेममा। यो डेटा भनेको चाहिँ हामीले पहिलाको भिडियोमा युज गरेकै डेटा हो। यो वाला डेटा भनेको नेपालको एक्सपोर्ट, इम्पोर्ट र ट्रेड ब्यालेन्स र टोटल ट्रेडको डेटा हो। यो चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कबाट लिएको डेटा हो। ओके, सो यो डेटालाई चाहिँ हेरिहालौँ। यसलाई रन गरिदिउँ। ओके, यो इम्पोर्ट भयो, इम्पोर्ट हुँदैछ, ल भयो। त्यसपछि डेटालाई इम्पोर्ट गरौँ र डिएफ हेरौँ। डेटा चाहिँ यस्तो खालको छ, फिस्कल इयर नेपालीमा, यो चाहिँ एडीमा। अनि त्यसपछि एक्सपोर्ट, इम्पोर्ट्स, ट्रेड ब्यालेन्स र टोटल ट्रेडमा सबै डेटाहरू चाहिँ मिलियन रुपिजमा छ। सो ओके, यसलाई हटाइदिउँ। यस खालको डेटा छ। यस्तो गरौँ न, यसलाई डिएफ डट हेड मात्र सर्टेन 3टा मात्र रो लिउँ, हेरौँ। ओके, अब त्यसपछि अब म्याटप्लटलिब युज गरेर चाहिँ हामी लाइन चार्ट बनाऊँ। लाइन चार्ट चाहिँ कुन विधा बनाऊँ भन्दाखेरि एक्सपोर्ट र इम्पोर्टको चाहिँ लाइन चार्ट बनाऊँ। ओके, सो त्यो गर्ने तरिका भनेको म्याटप्लटलिब हामीले पिएलटी नाम राखेर इम्पोर्ट गरि नै सकेका छौँ। सो यसलाई एकछिन म कमेन्ट गरिदिन्छु। ओके, सो यो पछि म यस बारेमा किन राखेँ भनेर बुझाउँछु। यो पिएलटी, त्यसपछि फर्स्ट लाइन भनेको चाहिँ पिएलटी जुन चाहिँ हामीले यहाँ इम्पोर्ट गरेका थियौँ, पिएलटी डट प्लट भन्ने फङ्सन कल गर्छौँ हामी। यसले चाहिँ लाइन चार्ट प्लट गर्छ। यो प्लट भन्ने फङ्सन यहाँबाट स्टार्ट भयो, यहाँसम्म यो चाहिँ यसको ब्राकेट भयो प्लट भन्ने फङ्सन कल गर्दाखेरिको। अनि फर्स्ट प्यारामिटर भनेको चाहिँ एक्स एक्सिसमा के बस्ने भनेको लाइन चार्टबाट एक्स एक्सिस र वाइ एक्सिस हुने भयो नि त।
अनि एक्स एक्सिसमा हुनुपर्ने कुरा चाहिँ यसमा पठाइदिने फर्स्ट प्यारामिटर बनाएर पठाइदिने मलाई चाहिँ अहिले फिस्कल इयर चाहिँ एक्स एक्सिसमा हुनु पऱ्यो कमा दिएर चाहिँ वाइ एक्सिसमा के हुनुपर्ने हो त्यो चाहिँ सेकेन्ड प्यारामिटर बनाएर पठाइदिएँ मैले ओके सो एक्सपोर्ट र इम्पोर्ट भयो मैले चाहिँ यो एक्सपोर्ट र इम्पोर्ट भन्ने दुईवटा कोलम चाहिँलाई चाहिँ सेलेक्ट गरेर चाहिँ मैले पठाइदिएँ अनि त्यसपछि यो एक्सपोर्ट इम्पोर्टहरू चाहिँ मिलियन्समा छ मिलियन्समा हुँदाखेरि यो डेटाहरू एकदम ठुलो डेटा हुनसक्छ जस्तो कि यो तलतिर जाने हो भने चाहिँ एकदम लामो लामो डेटा हुन्छ यो चाहिँ अलिकति हेर्दा त्यति राम्रो देखिन्न त्यसकारण चाहिँ मैले यसलाई 1000ले डिभाइड गरिदिएँ यो दुई एक्सपोर्ट र इम्पोर्टलाई ताकि चाहिँ यो भ्याल्युहरू चाहिँ बिलियन्समा जाओस् ओके सो यति मात्र गरेको यो पार्टसम्म अहिलेलाई चाहिँ यति सबै कमेन्ट हानिदिन्छु म वान बाई वान कमेन्ट अनकमेन्ट गरेर जान्छु ओके सो यति रन गर्दाखेरि चाहिँ यो डिएफ2 यसो गरौँ अहिले चाहिँ डिएफआई हाल्ने यसमा ओके सो डेटा फ्रेम चाहिँ माथि छ यहाँ यो डेटा फ्रेम डिएफ नै हो डिएफकै फिजिकल इयर र डिएफकै एक्सपोर्ट र इम्पोर्टलाई 1000ले डिभाइड गरेर मैले हालेको छु यति एक लाइन मात्र रन हुने हो बाँकी सबै लाइनहरू कमेन्टेड छन् सो यति रन गर्दाखेरि यस्तो खालको प्लट आउँछ ओके सो यो प्लटमा चाहिँ यो तलको एक्स एक्सिसमा चाहिँ एकदमै यो फिजिकल इयर चाहिँ नबुझिने ओभरल्याप भएर एकदम सानो स्पेसमा धेरै कुरा राख्नुपर्ने भएकोले यो ओभरल्याप भएको छ यसमा यसलाई हटाउनको लागि चाहिँ मैले चाहिँ यो लास्ट 20 इयर्सको मात्रै प्लट गर्ने विचार गरेको हो तर यो सबै डेटा प्लट गरेर पनि यो बेटर मिलाउन मिल्छ यसलाई यो चाहिँ तपाईँहरू एक्सप्लोर गर्नु होला अहिलेलाई चाहिँ मैले लास्ट 20 इयर्सको मात्र प्लट गरेँ ओके सो यस्तो आयो स्टिल यहाँ धेरै कुरा यसो गरौँ अब डिएफ2 यो डिएफ टेलरबाट तानेर डिएफ2मा हालिसकेको छौँ त्यसकारण अब यहाँ चाहिँ डिएफ2 पठाइदिउँ ओके यसो गरेर ओके सो अघिभन्दा अलिक बेटर आयो लास्ट 20 इयर्सको थोरै मात्र डेटा हामीले देखाएको भएर स्टिल यो ओभरल्याप भइरहेको छ सो यो ओभरल्याप भनेको चाहिँ यो थोरै ठाउँमा चाहिँ धेरै कुरा राख्नु पर्दाखेरि ओभरल्याप भएको सो यसलाई चाहिँ रोटेट गरेर के हेरौँ यो रोटेट गर्ने चाहिँ पिएलटी डट एक्सटिक्स भनेको चाहिँ यो एक्समा भएको भ्यालु यो एक्सिसमा भएको उहरू हो भ्यालुहरू हो त्यो एक्सटिक्सलाई चाहिँ रोटेट 90 गरिदिउँ 90 डिग्री रोटेट गरिदिउँ ओके सो अब चाहिँ मस्ट बेटर छ ओके सो यो एक्स एक्सिसमा पनि बिलियन्स रुपिजमा छ वाइ एक्सिसमा पनि फिजिकल इयर छ तर यहाँ अब कुनै लेबल छैन सो लेबल हालौँ लेबल हाल्नको लागि चाहिँ पिएलटी डट एक्स लेबल र पिएलटी डट वाइ लेबल हालौँ र एउटा टाइटल पनि हालिदिउँ यो फिजिकल इयर एक्स लेभललाई फिजिकल इयर वाइ लेभललाई अमाउन्ट बिलियन रुपिज र टाइटलमा चाहिँ एक्सपोर्ट एन्ड इम्पोर्ट अफ नेपाल यति हालिसकेपछि चाहिँ अब अघिभन्दा बेटर भयो यो वाइ एक्सिसमा पनि यो लेभल आयो एक्स एक्सिसमा पनि लेभल आयो माथि टाइटल पनि आयो तर अब स्टिल यो कुन चाहिँ लाइन एक्सपोर्ट हो कुन चाहिँ लाइन इम्पोर्ट हो थाहा छैन यसको लागि चाहिँ लेजेन्ड पनि एड गरौँ सो लेजेन्ड एड गर्ने भनेको चाहिँ पिएलटी डट लेजेन्ड एक्सपोर्ट र इम्पोर्ट लेजेन्डको नामहरू भनेको यही अर्डरमा दिनु पऱ्यो जुन अर्डरमा चाहिँ यो वाइमा डेटा दिएको छ नि वाइ एक्सिसमा हुने डेटा दिएको छ नि एक्सपोर्ट र इम्पोर्ट गरेर यही अर्डरमा मैले लेजेन्ड पनि हालिदिएँ ओके अब यति भइसकेपछि चाहिँ कुन लाइन चाहिँ एक्सपोर्ट हो कुन लाइन इम्पोर्ट हो भनेर यहाँ आयो यो अब अलमोस्ट कम्प्लिट हामी जेनरली देख्ने फिगरहरू जस्तै टाइटल पनि छ एक्सिसमा नामहरू पनि एक्सिसको लेभल पनि छ त्यसपछि लेजेन्ड पनि छ यो ठिक छ अब यो चाहिँ हामीले युज गर्नुपर्ने फर्मेटमा आइपुग्यो सो म्याटप्लटलिपमा चाहिँ यसरी युज गर्न सकिन्छ यो अब सबै कुरा कन्ठ पार्न सकिँदैन जस्तो कि पिएलटीभित्र यो प्लट गर्न चाहिँ के युज गर्ने एक्स के अरे रोटेट गर्न चाहिँ के युज गर्ने एक्सिसको लेभललाई त्यसपछि एक्स एक्सिसको लेभल चाहिँ कसरी हाल्ने वाइ एक्सिसको लेभल चाहिँ कसरी हाल्ने टाइटल के हाल्ने भनेर यो सबै कन्ठ पार्न सकिँदैन यो चाहिँ गुगलमा खोज्दै गर्दा हुन्छ फर इक्जाम्पल मलाई चाहिँ अब एक्सिसको लेभल हाल्न मन लाग्यो भने चाहिँ यसरी खोज्दा हुन्छ म्याटप्लटलिब एक्स एक्सिस लेभल भनेर खोज्दियौँ अनि यहाँ अब कुनै एउटा इक्जाम्पल अब यो इक्जाम्पल हेरौँ न यसमै अब यो डकुमेन्टेसन खोल्यो यहाँ इक्जाम्पल पनि होला सम्भवतः यो डकुमेन्टेसनै भयो चाहिँ अरू कुनै लिङ्कमा हेरौँ ओके स्ट्याक ओभरफ्लोमै हेरौँ हाउ डु आई सेट फिगर टाइटल एन्ड एक्सेस लेभल भनेको छ यसमा हेरौँ जस्तो कि यहाँ चाहिँ अब इक्जाम्पल दिएको छ उसले
plt.x लेभल राख्ने plt.y लेभल राख्ने त्यो फन्ट साइज पनि चेन्ज गर्न मिल्ने रहेछ यसरी चाहिँ हामी खोज्दै गर्दा हुन्छ यो सबै कुरा याद हुन्छ भन्ने जरुरी छैन तपाईलाई फिगरमा चाहिँ के आवश्यक पर्छ त्यही कुरा चाहिँ गुगलमा खोज्दै थप्दै जाने हो सबैलाई त्यो सबै याद गर्न साध्य पनि त्यति हुँदैन ओके सो म्याटप्लटलीमा चाहिँ यति भयो अब यसपछि यही कुरालाई चाहिँ यही प्लटलाई चाहिँ प्लटलीबाट गरौँ न त प्लटलीलाई पनि यसरी इम्पोर्ट गर्न सकिन्छ plotly.express as px भनेर यो इम्पोर्ट गरिदिउँ त्यसपछि यो प्लटलीमा चाहिँ यसरी प्लट गर्ने हो यो px भने हामीले इम्पोर्ट गरिसकेका छौँ सो px डट लाइन गर्ने हो लाइन भन्ने फङ्सन कल गरिदिने यहाँदेखि यहाँसम्म छ यसमा चाहिँ प्यारामिटर भनेको चाहिँ डेटा फ्रेम नै पठाइदिने अघि चाहिँ हामीले कोलमहरू पठाएको थियौँ नि अब डेटा फ्रेम पठाइदिने र एक्समा चाहिँ त्यो डेटा फ्रेम पठाएको मध्येको कुन कोलम युज गर्ने हो त एक्सको लागि चाहिँ एक्स एक्सिसको लागि चाहिँ अनि वाइ एक्सिसको लागि चाहिँ कुन कोलम युज गर्ने हो त यसरी पठाउन सकियो एक्स र वाइमा अनि त्यसपछि टाइटल पनि यहीँ पठाइदिनु मिल्यो यसमा चाहिँ प्लटलीमा चाहिँ ओके सो त्यसपछि यसले चाहिँ फिगर भन्ने एउटा अब्जेक्ट रिटर्न गर्छ अनि त्यो फिगर भन्ने अब्जेक्टलाई चाहिँ फिगर भन्ने अब्जेक्टमा चाहिँ यो अपडेट लेआउट भन्ने कल गरेर एक्स एक्सिसको टाइटल के वाइ एक्सिसको टाइटल के यो कल गर्न मिल्छ यसरी रन गरिदिनु भयो भने चाहिँ यस्तो खालको डेटा बन्छ र प्लटलीले चाहिँ हामीले चाहिँ अघि यो एक्स लेभलहरू चाहिँ कन्जस्टेड भएर भनेको यहाँनिर ओभरल्याप भएर चाहिँ हामीले यो लास्टको 20बाट मात्र प्रिन्ट हेरेका थियौँ प्लट गरेर हेरेका थियौँ भने अब यो प्लटलीले चाहिँ सबै राम्रैसँग ह्यान्डल गर्छ धेरै डेटा पनि ह्यान्डल गर्छ राम्रैसँग अटोमेटिकली सो हामीले चाहिँ यहाँको df2 होइन कि यो ओरिजिनल डेटा धेरै सबै डेटा भएको df नै हामीले यहाँ पठाएका छौँ र प्लटलीले चाहिँ सबै डेटालाई चाहिँ 1974 देखिकै 2021 सम्म 21-22 सम्मकै डेटालाई चाहिँ आफै मजाले ह्यान्डल गरेको छ यो डिभाइड बाइ 1000 पनि गर्नु परेको छैन यसले आफैले मिलियन बिलियन के हो यो मिलाएको छ यो हामीले लेभल चाहिँ त्यही अनुसार मिलाएर राख्नु पर्यो अनि यहाँ लेजेन्ड पनि आफै जेनेरेट गरिदिएको छ सो यसलाई चाहिँ अब हामीले यहाँनिर चाहिँ माथि यहाँ चाहिँ डाउनलोड प्लट एज png भन्ने यहाँ अप्सन पनि छ यहाँ क्लिक गरेर यो png फोटोको रूपमा चाहिँ यो डाउनलोड पनि गर्न सकिन्छ प्लटलाई ताकि चाहिँ हामीले अरू ठाउँमा युज गर्न सकिन्छ त्यसरी ओके अनि यो पनि यो प्लट यो के फङ्सनहरू कल गर्ने भन्ने कुरा पनि त्यो याद गरेर साध्य हुँदैन यो तपाईँले खोज्दै हुन्छ जस्तो कि यस्तो लाइन प्लट इन प्लटली भनेर खोज्दा हुन्छ लाइन प्लट इन प्लटली भनेर खोज्यो एउटा इक्जाम्पल हेरौँ मतलब इक्जाम्पल भनेर खोज्यो अब यो हेरौँ यसमै अब यहाँ धेरैवटा अप्सनहरू दिएको छ अब यही मध्येबाट त कपी गर्दै त्यो प्लट बनाउँदा हुन्छ सबै कुरा याद गरेर साध्य हुँदैन ओके ओके सो प्लटली पछिको लाइन चार्ट पछि चाहिँ हामी प्लटलीमै एरिया चार्ट गरौँ एरिया चार्ट गर्नको लागि चाहिँ मैले यही दुईवटा लाइन कपी गरेँ यहाँ पेस्ट गरेँ यही दुईवटा लाइन यही दुईवटा लाइन कपी गरेँ यहाँ पेस्ट पनि गरेँ र यो लाइनको ठाउँमा एरिया हाल्ने एरिया भन्ने फङ्सन छ प्लटलीमा अब यो रन गरिदिएँ भने अघिको लाइन चार्टको ठाउँमा चाहिँ अब एरिया प्लट आयो अनि त्यसपछि स्क्याटर प्लटको लागि पनि त्यही माथिको दुईवटा लाइन कपी गरेँ लाइनको ठाउँमा स्क्याटर हाल्ने होइन स्क्याटरमा अलिकति फरक हुने भयो किनकि स्क्याटरमा त कन्ट्रोल जेड गरौँ ओके यस्तो छ स्क्याटरमा अलिक फरक हुने भयो किनकि यहाँ चाहिँ हाम्रो एक्स अघिको लाइन प्लट र एरिया प्लटमा चाहिँ एक्स एक्सिसमा इयर थियो वाइ एक्सिसमा अमाउन्ट थियो नि त अब स्क्याटर प्लट भनेको चाहिँ दुईवटा न्युमेरिक भ्यालु बिचमा प्लट गर्ने हो सो स्क्याटर प्लटमा चाहिँ डेटा फ्रेम पठाइयो एक्समा चाहिँ एक्सपोर्ट राखियो वाइमा चाहिँ इम्पोर्ट राखियो अनि बाँकी सबै त्यही अनुसार मिलाएर प्लट गर्दाखेरि स्क्याटर प्लट आयो यसरी स्क्याटर प्लट निकाल्न सकियो अब बार डायग्राम बनाउनको लागि पनि त्यो माथिको योवाला लाइन नै कपी गरेँ अनि त्यसमा चाहिँ माथि यहाँ चाहिँ एरिया अथवा यहाँ लाइन भएको ठाउँमा चाहिँ बार भनेर चेन्ज गरिदियो यहाँ अनि त्यसपछि यसलाई प्लट गरेर बार डायग्राम बन्यो अब यो जस्ट तपाईँको आफ्नो अब यो यहाँ चाहिँ स्ट्याक बार जस्तो भनेर चाहिँ अब यो तपाईँको अनुसार मिलाउनुहोस् त्यो चाहिँ कस्तो खालको आवश्यकता हो त्यो अनुसार मिलाउन सकिन्छ त्यसपछि अर्को भनेको पाइ चार्टको लागि चाहिँ यो खालको डेटा भन्दा पनि अलिक डिफ्रेन्ट खालको डेटा मैले त्यहाँ सिट 3 मा राखेको छु
C3मा चाहिँ यो एक्सपोर्ट कुनै एउटा मन्थ कुनै एउटा टाइम पिरियडको नेपालको एक्सपोर्टहरूको कम्पोजिसन हो यो अनि कम्पोजिसन भयो यो कमोडिटी यो अमाउन्ट भयो र यो टप 20 वटा कमोडिटी भयो एक्सपोर्ट हुने अनि यो अदरमा चाहिँ बाँकी सबै भ्यालु राखिएको छ सो C3लाई इम्पोर्ट गरौँ यो C3लाई इम्पोर्ट गरेँ मैले यो डेटा फ्रेम यस्तो देखिन्छ अघि देखेको डेटा फ्रेम ओके सो यसमा चाहिँ यो खालको डेटा फ्रेमलाई चाहिँ उसमा पास गरिदिउँ px.py जस्तै अघि यहाँ px.bar थियो त्यसै गरी अब px.py डेटा फ्रेम पास गर्यो भ्यालु चाहिँ अमाउन्ट भन्ने कोलम हो भनेर दियो नेम चाहिँ कमोडिटी भन्ने कोलम हो भनेर दियो अनि टाइटल दियो एक्सपोर्ट अफ नेपाल भनेर रन गर्दाखेरि पाइ चार्ट जेनेरेट भयो यसरी चाहिँ डेटा भिजुअलाइजेसन इजिली गर्न सकिन्छ यो उसमा पाइथनमा अनि त्यसपछि अब हरेक कुरा सम्झेर साध्य हुँदैन तपाईँले चाहिँ गुगलमा खोज्दै गर्दा हुन्छ भनेको प्लटली कुनै लाइब्रेरी हो जस्तो कि पाइ चार्ट इन प्लटली भनेर खोजिदिनुहोस् अनि त्यसपछि एक्जाम्पल हेर्दै गर्न सकिन्छ अनि यहाँ कोडहरू पनि आउला यहाँ कोडहरू पनि आएको छ अनि यो एक्जाम्पल हेर्दै गर्न सकिन्छ सो यसरी डेटा भिजुअलाइजेसन तपाईँले यो पाइथन युज गरेर गर्न सकिन्छ ओके आजको लागि चाहिँ यति नै गरौँ यो अब यो च्याप्टर डेटा भिजुअलाइजेसनको च्याप्टर चाहिँ आज ऱ्यापअप भयो अब अर्को एउटा भिडियो बनाउँछु म लास्ट भिडियो हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ इकोनोमेट्रिक एनालाइसिस भने स्ट्याट मोडल्स युज गरेर केही इकोनोमेट्रिक एनालाइसिसहरू गर्न कसरी सकिन्छ भनेर म देखाउँछु आजलाई चाहिँ यति नै गरौँ थ्याङ्क यू